नमस्कार साथीहरु, स्वागत छ तपाईहरुले टेक्निकली.com च्यानलमा। यदि इमो चलाउनुहुन्छ भने तपाईँ नै महत्त्वपूर्ण हुनेछ, किन आजको यस भिडियोमा मैले तपाईलाई यस्तो ट्रिक बताउने छु जुन तपाईले मोबाइलमा छुट्टा-छुट्टै नम्बरबाट 4 वटा इमो एकाउन्ट बनाउन सक्नुहुन्छ। त्यो पनि आफ्नो मोबाइलमा त्यो कसरी सम्भव छ आज मैले तपाईलाई यस भिडियोमा बताउने छु। सम्भव छ साथीहरु, यदि तपाईहरुले छुट्टा-छुट्टै नम्बरबाट आफ्नो मोबाइलमा 4 वटा इमो एकाउन्ट बनाउन चाहनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो धेरै नै महत्त्वपूर्ण छ। यो भिडियोलाई तपाईहरुले अलिकति पनि स्किप नगरेर हेर्नु होला, किनकि अलिकति पनि तपाईले कटाएर हेर्नुभयो भने तपाईले जान्न सक्नुहुने छैन कि एउटा मोबाइलमा 4 वटा इमो एकाउन्ट छुट्टा-छुट्टै नम्बरबाट कसरी बनाउने भन्ने बारेमा जान्न सक्नुहुने छैन। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ टेक्निकली.com युट्युब च्यानल। तपाईहरुले देख्न सक्नुहुन्छ भिडियोका तलपट्टि रातो बटन सब्स्क्राइबको बटन, यसलाई एकचोटि टच गर्नु होला। यसलाई टच गरिसके पनि एउटा छेउमा घण्टी देख्न सक्नुहुन्छ, यो घण्टीलाई पनि टच गर्नु होला र एक लाइक गर्नु होला। यदि तपाईहरुले यो सब्स्क्राइबको बटनलाई टच गरिसक्नु भएको छ भने तपाईहरुले दुबारा गर्नु पर्ने छैन। लौ त साथीहरु सुरु गरौँ। त्यसको लागि साथीहरु हामीले आफ्नो मोबाइलमा भएको प्ले स्टोरमा जानु होला। प्ले स्टोरबाट हामीले एउटा इमो डाउनलोड गर्नुपर्ने हुन्छ। हाम्रो मोबाइलमा अलरेडी इमो हुने गर्छ र हामीले प्ले स्टोरमा दुईवटा इमो एकाउन्ट हुन्छ, एउटा इमो बेटा एउटा इमो। तपाईले इमो बेटालाई डाउनलोड गर्नु होला। यदि तपाईले इमो बेटा चलाउनुहुन्छ भने तपाईले इमो डाउनलोड गर्नु होला। यो तपाईले सर्च बारमा सर्च गर्नु होला, इमो बेटा तपाईले सर्च गर्न देख्न सक्नुहुन्छ। यहाँ आइसकेको छ, यसलाई डाउनलोड गर्नु होला। मैले अलरेडी डाउनलोड गरिसकेको छु, मैले यसलाई डाउनलोड गरेन। त्यसपछि साथीहरु हामी ब्याक आउने छौं। डाउनलोड गर्नु होला, यसको लिंक पनि तपाईलाई डिस्क्रिप्सनमा मिल्नेछ। र त्यसपछि हामीले एउटा अर्को एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, जुन एप्लिकेसनको माध्यमले हामीले सजिलैसँग हाम्रो इमो एकाउन्टलाई दुई वटा बनाउन सक्नेछौँ। मेरो मोबाइलमा दुईवटा इमो एकाउन्ट देख्न सक्नुहुन्छ। एउटा इमो बेटाको छ भनेपछि म तपाईलाई ओपन गरेर नै देखाउने छु। एउटा यो देख्न सक्नुहुन्छ, एउटा यो भयो। यो दुईवटा इमो एकाउन्ट छ त्यो नम्बरबाट। पछि साथीहरु हामीले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईहरुलाई पनि यसको लिंक डिस्क्रिप्सन मिल्नेछ। तपाईहरु त्यहाँबाट गएर सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। यो एप्लिकेसन देख्न सक्नुहुन्छ, यसको इन्टरफेस यस प्रकारको रहेको छ। यो एप्लिकेसनको माध्यमबाट हामीले यी इमो एकाउन्टलाई दुई वटा बनाउन सक्नेछौँ। र सुरु गरौँ। एप्लिकेसनलाई ओपन गर्दैछु। यो एप्लिकेसनको डाइरेक्ट डाउनलोड लिंक डिस्क्रिप्सनमा छ। तपाईहरुले त्यहाँबाट गएर सिधै डाइरेक्ट डाउनलोड गर्न सक्नुहुनेछ र तपाईहरुले सजिलैसँग आफ्नो मोबाइलमा छुट्टा-छुट्टै नम्बरबाट 4 वटा इमो एकाउन्ट सजिलैसँग बनाउन सक्नुहुनेछ तपाईहरुले यस भिडियोको मद्दतले। त्यसपछि साथै तपाईले देख्न सक्नुहुन्छ हाम्रो ओपन भइसक्यो। त्यसपछि तपाईले तल देख्न स्टार्ट, यो स्टार्टमा टच गर्नु होला। देख्न सक्नुहुन्छ हाम्रो ओपन भइसकेको छ एप्लिकेसन। त्यसपछि साथीहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईहरुको मोबाइलमा जति पनि एप्सहरु छन् ती एप्सहरु तपाईको मोबाइलमा जति पनि छन् ती एप्सहरु यहाँ शो हुनेछन्। र तपाईले यहाँ देख्न सक्नुहुन्छ यो टिक लाग्यो। यो टिक लागेको तपाईले यसरी अनटिक गर्नु होला। यसरी अनटिक लगाउनु होला सबैलाई। यसरी अनटिक लगाइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यो इमो दुईटालाई तपाईले टिक लगाउनु। यसरी टिक लगाइसकेपछि तपाईले तल देख्न सक्नुहुन्छ 8 यो 8 मा ट्याप गर्नु लाग्छ। ट्यापमा गइसकेपछि तपाईले देख्नु एक्सेप्ट, यो एक्सेप्टमा ट्याप गर्नु होला। एक्सेप्टमा ट्याप गरिसकेपछि हाम्रो मोबाइलमा देख्न सक्नुहुन्छ यहाँ दुईवटा इमो एकाउन्ट छन्। पहिला हामीले इमो बेटालाई दुईवटा बनाउने छौं, त्यसपछि हामी इमोलाई गराउने छौं। त्यसपछि साथीहरु तपाईले देख्नुहुन्छ इमो बेटा, यो इमो बेटालाई एकछिन प्रेस गर्नु होला एउटा औंलाले। यसरी प्रेस गरिसकेपछि तपाईले माथि देख्न सक्नुहुन्छ सर्टकट, क्रिएट सर्टकटमा तपाईले यसरी माथि लगेर यसरी छोड्दिनु होला। यसरी छोड्दैछन् तल देख्न सक्नुहुन्छ सर्टकट इमो बेटा प्लस भएको छ। यो इमो बेटा रहेको छ भने हाम्रो अर्को इमो बेटा प्लस रहेको छ। र त्यसपछि यो दुईवटा भइसकेको छ र हामीले यो इमोमा गयौं। फेरि यो इमोलाई पनि एकछिन प्रेस गरेर तपाईले क्रिएट सर्टकटमा लगेर यसरी छाड्दिनु होला। र तपाईले देख्न सक्नुहुन्छ तल सर्टकट इमो प्लस तपाईले देख्न सक्नुहुन्छ दुईवटा भइसकेको छ। हामी ब्याक होम बटनमा जाने छौं। देख्न सक्नुहुन्छ यहाँ तपाईले यहाँ 4 वटा इमो एकाउन्ट भइसकेको छ। र तपाईले कुनै पनि नम्बरबाट 4 वटा इमो एकाउन्ट बनाउन सक्नुहुन्छ। यसरी मैले दुईवटा अलरेडी बनाइसकेको छु र मैले यी दुईवटा बनाएको छैन, मैले पछि बनाउन पनि सक्छु। र यो तरिकाले तपाईहरुले सजिलैसँग इमो एकाउन्ट 4 वटा बनाउन सक्नुहुन्छ, त्यो पनि छुट्टा-छुट्टै नम्बरबाट।
हवस् त साथीहरू, आजलाई भिडियो यति नै थियो। तपाईँहरूलाई कस्तो लाग्यो, यति मन परेमा लाइक कमेन्ट सेयर गर्नु नभुल्नु होला। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरूले तल देख्न सक्नुहुन्छ भिडियोका तलपट्टि रातो बटनमा सब्स्क्राइबको बटन, यसलाई एकचोटि ट्याप गर्नु होला। यसलाई ट्याप गरिसकेपछि तपाईँले यसको छेउमा घन्टी देख्न सक्नुहुन्छ, यो घन्टीलाई पनि ट्याप गर्नु होला। यति गरिसके पनि साथीहरू तपाईँहरूले यस टेक्निकलपिके.com च्यानलमा जति पनि अपलोड हुने भिडियोहरू सबैभन्दा पहिला तपाईँहरूले हेर्न सक्नुहुन्छ। हवस् त साथीहरू, आजलाई यति नै। अर्को भिडियो लिएर आउनेछु। हवस् त, धन्यवाद।